नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। कालीकोटको महावै गाउँपालिका 3 नखुमा पहिरोले घर पुरिँदा 6 जनाको मृत्यु, मृतकहरू सबै एका घरका। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 100 नजिक। आज मात्र 594 कोरोना पुष्टि, कुल संक्रमितको संख्या 25,000 नाग्यो। कोरोना संक्रमणकै बीच प्रदेशहरूमा कतै निषेधाज्ञा त कतै लचकता, जोखिम नियन्त्रण गर्न आवश्यक सबै व्यवस्था मिलाउने प्रदेश 5 सरकारको निर्णय। राप्ती सोनारीको ऐतिहासिकता प्रचार गर्न एनटिभी कोहलपुरसँग सम्झौता, सहकारी गाउँपालिकाको विकासमा कोसेढुङ्गा साबित हुने पालिकाको विश्वास। र राष्ट्रिय फुटबल टोलीका एक सदस्यलाई कोरोना संक्रमण पुष्टि, खेलाडीलाई कोरोना भएपछि एन्फा कार्यालय एक साता बन्द। समाचार अब विस्तारमा। घरमाथिबाट पहिरो खस्दा कालीकोटमा एकै परिवारका 4 गरी 6 जनाको मृत्यु भएको छ। कालीकोट जिल्लाको महावै गाउँपालिका वडा नम्बर 3 नखुमा पहिरोले घर पुरिँदा 6 जनाको मृत्यु भएको हो। गए राति 12:30 बजेतिर महावै गाउँपालिका 3 नखु गाउँमा वडा सदस्य रजबहादुर विष्टको घर पहिरोले पुरिएर एका घरका 6 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख श्यामबाबु ओलियाले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरोले पुरिएर विष्टका 2 छोरा 2 छोरी र उहाँका दाजु डिलबहादुर विष्टका 2 छोरी गरी 6 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 19 वर्षीय शान्ति, 18 वर्षीय सबिना, 15 वर्षीय आशा, त्यसैगरी 13 वर्षीय पुष्प, 11 वर्षका प्रवीण र 10 वर्षीय रेखा विष्ट रहेको डीएसपी ओलियाको भनाइरहेको छ। कालीकोटमा यसअघि पनि बाढी र पहिरोको घटनामा 19 जनाको मृत्यु भएको थियो भने 6 जना बेपत्ता भएका थिए। देशभर कोरोना भाइरसको संक्रमण बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले कोरोनाको संक्रमण मात्रै बढेको देखाएको छैन, मृत्यु हुनेको संख्या पनि बढेको देखाएको छ। देशभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 25,500 नागेको छ भने मृत्यु हुनेको संख्या 79 पुगेको मन्त्रालयले जनाएको छ। देशभर शुक्रबार 594 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। देशका विभिन्न 39वटा ल्याबमा गरिएको 11,575 जनाको परीक्षणका क्रममा 594 जनामा पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै देशभर संक्रमितको संख्या 25,551 पुगेको छ। शुक्रबार थप 240 जना कोरोनाको संक्रमण मुक्त भई घर फर्किएका छन्। यो सँगै कोरोनाको संक्रमण मुक्त भई घर फर्किनेको संख्या 17,077 पुगेको छ। प्रदेशगत तथ्याङ्क हेर्दा प्रदेश नम्बर 5 का थप 56 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेश 5 मा कोरोनाबाट संक्रमित हुनेको जम्मा संख्या 4,931 पुगेको छ। प्रदेश 5 का 60 जना शुक्रबार कोरोनाको संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै 4,239 जनाले कोरोनाको संक्रमण जितेर घर फर्किसकेको प्रदेश 5 को सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 621 जना उपचाररत छन्। त्यस्तै कर्णाली प्रदेशमा थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कर्णाली प्रदेशमा कोरोनाको संक्रमण पुष्टि हुनेको जम्मा संख्या 2057 रहेको छ भने कोरोनाको संक्रमण मुक्त भएर डिस्चार्ज हुने थप 7 जना सहित प्रदेशभर 1908 जना कोरोनालाई जितेर घर फर्किसकेको सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशले जनाएको छ। प्रदेशभर अहिलेसम्म कोरोनाको संक्रमणबाट 6 जनाको मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेशमा थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण हुनेको संख्या 4,814 पुगेको छ भने 4,157 जना कोरोनाको संक्रमण मुक्त भएर घर फर्किसकेको सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेशले जनाएको छ। मन्त्रालयका अनुसार 648 सक्रिय संक्रमितको विभिन्न आइसोलेसनमा उपचार भइरहेको छ। अहिलेसम्म प्रदेशभर मृत्यु हुनेको संख्या 9 रहेको छ। प्रदेश 5 कर्णाली र सुदूरपश्चिम प्रदेशमा डोल्पा मात्रै कोरोना मुक्त जिल्ला रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पुरुषोत्तम सापकोटा, एनटिभी कोहलपुर। लकडाउन खुलेसँगै देशैभर कोभिड-19 का संक्रमित बढ्दै गएका छन्। त्यससँगै कोरोना संक्रमणबाट मृत्युदर पनि बढ्दै गएको छ। प्रदेश 5 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा पनि कोरोना संक्रमण दर बढ्दै गएको छ। संक्रमण दर बढेसँगै कतिपय जिल्लाले निषेधाज्ञा जारी गरेका छन् भने कतिपयले अन्य सतर्कता उपाय अपनाइरहेका छन्।
देशमा कोरोना भित्रिएपछि संक्रमणको केन्द्रबिन्दु जस्तै बनेका प्रदेश 5 को बाँके, सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुर तथा कर्णाली प्रदेशको सुर्खेत र दैलेखमा अहिले फेरि त्यस्तै अवस्थाको आकलन भइरहेको छ। सुरुवाती दिनमा अन्य मुलुकबाट आएकाहरूमा मात्रै भेटिएको संक्रमण अहिले समुदाय स्तरमा नै फैलन थालेको पाइएको छ। समुदायमा नै संक्रमण फैलिएको र कतिमा फैलन सक्ने जोखिम बढेपछि प्रायमा अहिले निषेधाज्ञा जारी गरिएको छ। प्रदेश 5 को बाँके जिल्लाको नेपालगञ्जमा र रूपन्देही जिल्लामा कोरोना संक्रमण समुदाय स्तरमै फैलिएर जोखिम बढेसँगै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा लगाएको छ। प्रदेश 5 का रूपन्देही, कपिलवस्तु, नवलपरासी, पाल्पा, बाँके, बर्दिया लगायत जिल्लाहरू अहिले पनि उत्तिकै जोखिममा छन्। कर्णाली प्रदेशमा सुर्खेत र दैलेख जिल्लामा बढी संक्रमित भेटिएका छन्। संक्रमित दर बढ्दै गएपछि आगामी भदौ 1 गतेदेखि छिमेकी जिल्लाबाट कर्णालीमा आवत जावतमा पनि PCR परीक्षण अनिवार्य गरिएको छ। साथै कोभिड-19 को उच्च जोखिम बढेपछि जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रले सुर्खेत जिल्लाको वीरेन्द्रनगरमा भदौ 1 गतेदेखि 5 गतेसम्म निषेधाज्ञा जारी गर्ने निर्णय गरेको छ। यस्तै सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुर जिल्ला कोरोनाबाट बढी प्रभावित छन्। भारतबाट सीमा नाका हुँदै आउने नागरिकलाई कोरोना परीक्षण नै नगरी सिधै घर पठाउँदा सुदूरपश्चिम प्रदेश संक्रमणको उच्च जोखिममा छ। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्ला कोरोनाबाट प्रभावित छन्। अछाम, बाजुरा, डोटी, बझाङ, बैतडी, दार्चुला, डडेलधुरा लगायतका जिल्लामा पनि कोरोना संक्रमणको दर बढ्दो छ। लकडाउन खुलेसँगै सर्वसाधारणले सावधानीका उपाय नअपनाउँदा कोभिडको संक्रमण हुवात्तै बढेको हो। कोरोना संक्रमण बढ्दै गएपछि धेरै सरकारी कार्यालयहरूले आलो पालो गरी सेवा दिने व्यवस्था मिलाइएको भए पनि कार्यालयहरूमा भिडभाड घटेको छैन। सार्वजनिक यातायात खुलेको अवस्थामा तिनमा यात्रा गर्नेहरूको सुरक्षा र त्यहीबाट कोरोना सर्न सक्ने अर्को ठूलो जोखिम पनि छ। यस्तोमा समुदायमा संक्रमण फैलन नदिन र नियन्त्रण गर्न सरकारी प्रयास अति जरुरी छ। सुरक्षित रहन हरेक नागरिकले आफ्नो तर्फबाट पनि उत्तिकै दायित्व निर्वाह गर्नुपर्ने हुन्छ। दुर्गा भट्ट, एनटिभी, कोहलपुर। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि प्रदेश नम्बर 5 सरकारले भारतसँग सीमा जोडिएका जिल्लाका छोटा नाकाबाट हुने आवागमन रोक्ने निर्णय गरेको छ। मुख्यमन्त्री शंकर पोखरेलको अध्यक्षतामा बसेको कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले जोखिम नियन्त्रणका लागि आवश्यक सबै व्यवस्था मिलाउने निर्णय गरेको हो। मुख्यमन्त्री शंकर पोखरेलको अध्यक्षतामा बसेको कोरोना संकट व्यवस्थापन केन्द्रले भाइरसको संक्रमण फैलिन सक्ने आकलन गर्दै मुख्य नाकाबाट हुने आवत जावतमा पनि कडाई गर्ने निर्णय गरेको हो। प्रदेश सरकारले संक्रमणबाट जोगिन पूर्व तयारीका लागि तयार रहन र कम्तीमा 200 बेड क्षमताको आइसोलेसन सेन्टर स्थापना गर्न स्थानीय तहलाई आग्रह गरेको छ। यस्तै आवश्यकता अनुसार क्वारेन्टाइन थप्न र व्यवस्थित बनाउन, समुदायमा संक्रमण देखिएमा समुदायलाई नै सिल गर्न पनि बैठकले निर्देशन दिएको छ। त्यस्तो अवस्थामा हामीले हाम्रो हस्पिटलहरूलाई त्यसका लागि तयार अवस्थामा रहनुका लागि भन्नुपर्छ। सकेसम्म हामीले कोभिड हस्पिटलबाटै गरौँ, भएन भने हामीले हाम्रा प्रादेशिक अस्पताललाई त्यसका लागि तयारी राख्नुपर्ने हुन्छ। बैठकले नेपाल भारत बीच तोकिएका सीमाबाट पनि सुरक्षित आगमन गर्ने व्यवस्था गर्ने र अभिलेख राख्ने हेल्थ डेस्क स्थापना गरेर अनिवार्य चेक जाँचको व्यवस्था मिलाउने निर्णय समेत गरेको छ। कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले 14 दिन क्वारेन्टाइनमा नराखेको व्यक्तिलाई काममा नलगाउन रोजगारदाताहरूलाई सूचित गर्न पनि प्रदेशभित्रका सबै जिल्लालाई निर्देशन दिएको छ। अन्तर प्रदेश आगमनमा पनि कडाई गर्ने, कोरोना विशेष अस्पतालमा खटिएका जनशक्तिलाई थप 3 महिनाका लागि निरन्तरता दिने र मास्क नलगाउनेलाई कारबाही गर्ने, मास्क खरिद गर्न नसक्ने व्यक्तिलाई पालिकाले व्यवस्था गर्ने पनि निर्णय गरेको छ। यसभन्दा अगाडि सबै जिल्लाहरूमा जुन आइसोलेसन सेन्टरहरू निर्माण गर्ने निर्णय गरेको थियो, फेरि सेकेन्ड वेभ आउन सक्छ भन्ने कुरालाई मध्यनजर गर्दै तराईका जिल्लाहरूमा कम्तीमा चाहिँ जिल्ला सदरमुकामहरूमा 200 बेडको र पहाडी जिल्लाहरूमा 100 बेडसम्मको आइसोलेसन सेन्टरहरू कायम गर्ने भन्ने निर्णय गरिएको छ। त्यस्तै भारतसँग सीमा जोडिएका पालिकाहरूमा चाहिँ अनिवार्य रूपमा क्वारेन्टाइनहरू निर्माण गर्ने, स्थानीय तहसँग समन्वय, स्थानीय तहलाई त्यसका लागि चाहिँ आवश्यक समन्वय गर्ने भनिएको छ। आगामी दिनमा प्रदेशमा कोरोना नियन्त्रण, उपचार
र व्यवस्थापनका लागि आवश्यक जनशक्ति, औषधि र अन्य स्वास्थ्य सामग्रीको प्रभावकारी प्रबन्ध गर्न सामाजिक विकास मन्त्रालयलाई निर्देशन पनि बैठकले दिएको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, बुटवल, रूपन्देही। जिल्ला प्रशासन कार्यालय बाँकीले शुक्रबारबाट निषेधाज्ञालाई खुकुलो बनाउने भएको छ। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमै देखिएपछि जारी भएको निषेधाज्ञा झण्डै 15 दिनपछि हट्न लागेको हो। बाँकी प्रशासनले शनिबारबाट जनस्वास्थ्यका मापदण्ड पूरा गरेर उद्योगहरू सञ्चालन गर्न दिने निर्णय गरेको छ भने अत्यावश्यक पसलहरू पनि खोल्न दिने बताइएको छ। समुदाय स्तरमै कोरोना भाइरसको संक्रमण अप्रत्याशित रूपमा बढेपछि बाँकीमा दोस्रो पटक गरिएको लकडाउन शुक्रबार रातिदेखि खुकुलो बनाउने स्थानीय प्रशासनले तयारी गरेको छ। झण्डै 15 दिनको लकडाउनपछि शनिबारबाट उद्योग, कल कारखाना र अत्यावश्यक पसलहरू खोल्न दिइनेछ भने हिड्डुल गर्न पाउने व्यवस्था गरिएको छ। परीक्षणको दायरा बढाउँदा पनि संक्रमणको दर बढेको नपाइएपछि निषेधाज्ञालाई खुकुलो बनाउन लागि प्रशासनको भनाइ छ। 3-4 दिन यता चाहिँ अलिक कन्ट्रोल भए जस्तो देखिन्छ। अब धेरै कम केसेसहरू आएको छ। हामीले पिसिआरको सङ्ख्या पनि बढायौँ र आज राति 12 बजेदेखि चाहिँ हामी यो हेल्थ सम्बन्धी प्रोटोकलहरूलाई एकदम कडाइका साथ अगाडि बढाएर चाहिँ धेरै कुराहरू चाहिँ हामी खोल्छौँ। जस्तो उद्योग व्यापारहरू, सार्वजनिक यातायातहरू पनि त्यसलाई चाहिँ सरकारको मापदण्ड अनुसार चाहिँ हामी खोल्छौँ र बिचमा चाहिँ हामी टेस्टहरू गर्दै जान्छौँ र बिचमा बिग्रियो भने हामी लकडाउन चाहिँ सुरु गर्छौँ। संक्रमण र जोखिम दुवै बढेको निष्कर्ष सहित स्थानीय प्रशासनले निषेधाज्ञाको घोषणा गरेको थियो। तर निषेधाज्ञामा पनि नेपालगञ्ज र कोहलपुरका विभिन्न क्षेत्रमा जनस्वास्थ्यको मापदण्डको पूर्ण रूपमा पालना भएको भने देखिएको छैन। अत्यावश्यक कामको बहानामा मोटरसाइकलदेखि अटो रिक्सा र मालवाहक ठूला सवारीका साधनहरू सञ्चालन भए। अहिले संक्रमण समुदायमा पुगिसकेका कारण जुनसुकै बेला पनि जोखिम बढ्ने चिकित्सकहरू बताउँछन्। संक्रमित देखिए पनि लक्षण देखिन्थेन, मृत्युदर पनि त्यति धेरै थिएन। अहिले पछिल्लो समय आएर संक्रमितमा चाहिँ लक्षणहरू पनि छ, जटिलता पनि छ र मृत्युदर पनि अलिकति बढिरहेको अवस्था छ। यसले गर्दाखेरि अलिकति पछि गएर सिचुएसन अलिकति नराम्रो हुन्छ कि भन्ने एक किसिमको डर भए चाहिँ हामी भनौँ न स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छेहरूलाई त्यो किसिमको चाहिँ एउटा अनुभूति भइरहेको अवस्था हो। अहिले बाँकीमा 285 जना सक्रिय संक्रमितहरू विभिन्न आइसोलेसनमा छन्। संक्रमण नियन्त्रण र आउन सक्ने भयावहको अवस्थालाई सामना गर्न स्थानीय सरकारले तयारी गरिरहेको छ। तर परीक्षण नियमित हुन नसकेको र दायरा बढाउन नसकेको सर्वसाधारणहरूको गुनासो छ। जुनसुकै बेला गम्भीर अवस्था रहन सक्ने भए पनि तत्कालै आत्तिनुपर्ने अवस्था भने नरहेको स्थानीय प्रशासन बताउँछ। त्यति आत्तिनुपर्ने अवस्था छैन। अब हेरौँ 15-20 दिन जति नागरिकहरूको जीवन चल्न दिउँ। हामी पिसिआरको दायरा त बढाउँदैछौँ। अब फेरि त्यस्तो अवस्था आयो भने हामीसँग स्वास्थ्यकर्मी हुन्छ, सेना, प्रहरी, सबै अब यहाँको सबै जनप्रतिनिधिहरू सबै नागरिकहरू भनेको मानिहाल्नुहुन्छ नि। त्यसपछि फेरि त्यस्तो समस्या हो भने फेरि पनि निषेधाज्ञा जारी गर्ने त्यस्तो ठुलो समस्या छैन। अहिले संक्रमण नियन्त्रणका लागि लकडाउन नै सम्पूर्ण विकल्प होइन। तथ्याङ्कको आधारमा सरकारले गर्ने निर्णय ख्याल गर्दै अहिलेको विषम परिस्थितिमा सर्वसाधारण आफैले जनस्वास्थ्यको मापदण्ड पूरा गरेर सरकारलाई सहयोग गर्नु कर्तव्य हो। क्यामेरामा रुद्रनाथ शुक्लाका साथ नवीन नेपाली, एनटिभी, कोहलपुर। यसै सन्दर्भमा हामीले कोरोनाको सतर्कता र त्यसबाट सुरक्षित रहनका लागि जारी गरेको लकडाउन र निषेधाज्ञा लम्बिँदै जाँदा कस्तो समस्या परिरहेको छ र त्यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ भनी बाँके कोहलपुरका स्थानीयलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ। अब यो लकडाउन अब चलिरहेको छ। अब कहिले खुल्छ कहिले बन्द हुन्छ होइन। हामी अब त्यो लकडाउनको फलनमा हामी अब घरमै बसिरहेका छ। व्यवहार भन्ने कुरा अहिले छैन, केही छैन। अब त्यस्तै छ। अब अलिअलि गुजारा गरेर बसिरहेको छ। लेबरमा के भन्छन् कि काम गर्न, अब हामी काम गर्न जान्छौँ, हाम्रो काम छैन, के गरौँ हामी। त्यही भएर अब लेबर कराउँछ मलाई कि काम खोजा। अब साहबहरू काम गराउँदैनन्, के गरौँ। यो निषेधाज्ञाले गर्दा सबै सम्पूर्ण मान्छेको आफ्नो जीवनमा प्रभाव पारिरहेको छ। त्यस्तै गरी स्टुडेन्टलाई चाहिँ अलि धेरै नै प्रभाव पारिरहेको छ। किनभने मेनली भनेको कलेज स्कुलमा चाहिँ धेरै भिडभाड हुन्छ। त्यही भएर यो सङ्क्रमण फैलिने डर हुनाले हामीले आफ्नो स्टडीलाई अगाडि बढाउन सकेको छैनौँ। अनि त्यही भएर अब न्यू जोइन पनि हुन पाएको छैनौँ। जोइन भएको इक्जामहरू फिक्स छैन होइन। त्यही भएर यो प्रब्लम भइरहेछ।
अब जति प्रब्लम भए पनि कुनै पनि प्रब्लम लास्ट फरएभर हुँदैन, सकिन्छ यो। तर त्यसको लागि चाहिँ हामी सबैले रुल्सहरू फलो गर्नु पर्यो। लकडाउन मात्र भनेर हुँदैन, यसलाई लकडाउनलाई चाहिँ फलो गरेन भने त त्यसको केही पनि फाइदा भएन होइन। समस्या त धेरै नै छ है। अब बाहिर हिँड्न डुल्न यताउता अब सामान किन्न गर्न, घरमा मात्र भएको सामान पनि अब सकिरहन्छ। बाहिर किन्न पसल जानु पऱ्यो, यता तरकारी लिन जानु पऱ्यो, सबै बन्द छन्। अब समस्या त धेरै हुन्छ, तैपनि म्यानेज चाहिँ अब आफ्नो हिसाबले भइसकेसम्म अब घरभित्रै खाएर भए पनि बाहिर नहिँड्दा पनि म्यानेज चाहिँ गरेका छौँ। लकडाउन हुनु कारण यो त सही कुरा पनि हो, किनकि अब कोरोनाले गर्दाखेरि अब हामीहरूले आफ्नो सेफ्टी राख्नु पनि पर्छ। राख्नु पर्दा पनि अब कोरोनाले भन्दा पनि अब बिरामीले भन्दाखेरि पनि अब भोकले मर्ने कारणले गर्दाखेरि मजबुरी छ हामीलाई। लकडाउनको लागि अब हामीहरूले अब हामी किनी खाने मान्छेहरू, हामीलाई चाहिँ पैसा पनि छैन। बिरामी भए पनि हामीले एक पैसा लिएर औषधि गर्ने हामीसँग उपाय पनि छैन, मिस छैन। हामीलाई गाह्रो छ, के गरेर खाने हो, कस्तो गरेर खाने हो, कहाँ जाने हो। रोजीरोटी गरी खाने मान्छेलाई त दिनको छाक लाएर पनि हामीलाई गाह्रो छ। कृषकहरूलाई धेरै न धेरै मार परेको छ, किनकि अब यो लकडाउनले गर्दा अब काम नगरिकन एक छाक पनि खानलाई धौ छ। त्यो हिसाबले गर्दाखेरि एकातिर ज्यान जोगाउनु पनि छ, अर्कोतिर चाहिँ के छ भनेपछि अब आज काम गरेन भनेपछि बेलुका खाना पनि पुग्दैन हो। त्यो हिसाबले गर्दाखेरि यहाँ एकदमै प्रभाव परेको छ। अन्यथा अब सबैजनाले अब होसियारपूर्वक एकदम सावधान भएर सेनिटाइजर, अब मास्क, ग्लोभ्स लगाएर चाहिँ जुनसुकै काम गर्दा पनि गर्नलाई सबैमा अनुरोध पनि एउटा छ। हामी किसानलाई गाह्रो भइरहेछ, घर व्यवहार टार्न गाह्रो भएछ। खेती किसान गर्न अनि व्यापार गर्न हामी किसानलाई मुस्किल भइरहेछ। व्यवस्थापन गर्न असर त परेकै छ। अब जस्तो अब हामी काममा गर्ने मान्छे अब काम गर्न पाइन्न, यता घुम्न ओर्न यो निषेधाज्ञा भइरहेछ। अब व्यवस्थापन यो छिटो ठिक होला भन्ने र पछि गरौँला, अहिले यताउति गरेर एडजस्ट गरेर खाने गर्ने दिन बिताउने त्यस्तो गरिरहेछौँ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। Every Saturday after 5 p.m. news only on NTV Kohalpur. विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। वर्षेनी कटान र डुबानको मार खेप्दै आएका कञ्चनपुरको लालझाडी गाउँपालिकाका स्थानीय बासिन्दाहरूले यस वर्ष पनि सुख पाएनन्। दोदा र स्याली नदीले खेती योग्य जमिन र घरखेत बगाउन थालेपछि लालझाडीका बासिन्दाहरूसँग मुखदर्शक बन्नु बाहेक अर्को विकल्प छैन। गुरु योजना अनुरूप तटबन्ध बन्नुपर्ने भए पनि निर्माण कार्यको सुरुवात नै हुन सकेको छैन। जिल्लामा रहेको दोदा र स्याली नदीले लालझाडी गाउँपालिकाको अधिकांश ठाउँहरूमा कटान गरिरहेको छ। गाउँपालिकाको वडा नम्बर 4 का धेरै क्षेत्रहरूमा नदीले कटान गरिरहेको छ भने सयौं बिघा जमिन बगरमा परिणत भइसकेको छ। केही दिन यताको निरन्तरताको वर्षासँगै खोलाको बहाव बढिरहेका कारण थप क्षति हुने सम्भावना रहेको छ। कटान क्षेत्रको अवलोकन गर्दै लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडागले दोदाले हरेक वर्ष कटान गरिरहेको र आफूहरूले रोकथामको प्रयास गरिरहेको भन्दै पालिकाको बजेटले यसको रोकथाम असम्भव भएका कारण प्रदेश र सङ्घ सरकारसँग बजेट माग गरिएको बताउनु भएको छ। हरेक वर्ष हामीले सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि अहिले हामीले यो तटबन्धको लागि पहल गरिरहेका छौँ। वडा नम्बर 4 का अध्यक्ष बहादुर राणाले नदीले धेरै नोक्सान गरिरहेको भन्दै बजेट अभावका कारण माथिल्लो निकायमा माग गरेको बताउनु भएको छ। अहिलेसम्म हुन त विगत वर्षदेखि पहिलादेखि धेरै नै नोक्सान भइसकेको छ। लागि हामी बारम्बार प्रदेश सभा सङ्घमा पनि बारम्बार हामी यसको मागको लागि पहल गरेका छौँ।
खानेपानी मन्त्री बिना मगरका स्वकीय सचिव दिपक तिमल सिन्हाले कटान नियन्त्रणका लागि आवश्यक पहल भइरहेको बताउनु भएको छ। र यसको दीर्घकालीन समस्याको लागि चाहिँ के गर्न सकिन्छ र कसरी यसलाई गृह योजनाहरू बनाएर जान सकिन्छ भन्ने सवालमा छलफल गर्न र यहाँको समस्याहरूलाई एकीन रूपमा चाहिँ सम्बन्धित निकायमा पुर्याउनका निमित्त हामी अहिले यो टिम यहाँ छौँ। नदीले खेतीयोग्य जमिन कटान गरिरहेको भन्दै यसको दीर्घकालीन समाधानका लागि सरकारले यथाशक्य चाँडो पहल गर्नुपर्ने स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ। खेतीयोग्य जमिन पूर्ण रूपमा बगरमा परिणत हुने जोखिम रहेको साथै अहिले पनि तत्काल यो ठाउँमा तत्कालै पट्टा भरान गरेर हुन्छ कि यसलाई यो कटानी रोकथाम व्यवस्थापनको काम तत्कालै गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। सरकारले सर हामीलाई त यो पुरा यो बाँध दिएले बेचारा कोहीले होस् खोस् होइन यिनै खाइ छैन त हामी खाइ छैनन्। विगत केही वर्ष यता स्यादी र दोदा नदीले लालझाडीका विभिन्न ठाउँहरूमा थन्जनको क्षति गर्दै आइरहेको छ। रामसिंह टौन्ना, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। एनटिभी कोहलपुर र राप्ती सोनारी गाउँपालिका बीच टेलिभिजन कार्यक्रम निर्माण र प्रशासन सम्बन्धी सम्झौता भएको छ। शुक्रबार गाउँपालिकाको कार्यालय परिसरमा एनटिभी कोहलपुरका प्रमुख निराजन खनाल र गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दलबहादुर बस्नेतले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार गाउँपालिकाका गतिविधि, पालिकाको कार्य सम्पादन, नीति तथा कार्यक्रम, बजेट र विकास निर्माणसँग सम्बन्धित रहेर कार्यक्रम निर्माण गरी 1 वर्षसम्म एनटिभी कोहलपुरबाट प्रसारण गरिनेछ। यसैगरी गाउँपालिकाभित्र रहेका ऐतिहासिक, पुरातात्विक, पर्यटकीय एवं धार्मिक स्थलहरूको महत्त्व झल्कने र प्रचार गर्ने किसिमका विविध कार्यक्रमहरूको निर्माण र प्रसारण हुने सम्झौता गर्दा बखत गाउँपालिकाका अध्यक्ष लाहुराम थारूले एनटिभी कोहलपुरसँगको सहकार्यबाट राप्ती सोनारी गाउँपालिकाले विकास निर्माणमा ठूलो फड्को गर्ने विश्वास व्यक्त गर्नुभयो। र चाहिँ त्यसको काम गर्ने क्रममा पनि त्यो कमी कमजोरी कहाँनिर छ, के सुधार गर्नुपर्छ भन्ने एउटा चाहिँ मार्ग निर्देशन अथवा सल्लाह सुझाव हुने भएको हुनाले हामी चाहिँ एनटिभी नेपाल, एनटिभी कोहलपुरसँग सम्झौता गरेका छौँ। मलाई आशा छ आगामी दिनमा यो काम सुरु गरिसकेपछि यसमा चाहिँ थप छलफल गर्दै यसका चाहिँ सुधार गर्ने पक्ष र चाहिँ कन्टिन्यू दिने कुराहरू हामी पछि फेरि चाहिँ यसलाई त्यही अनुसारको फलो गर्नेछौँ। उहाँले गाउँपालिकाले गरेका गतिविधि एनटिभी कोहलपुर मार्फत नागरिकसम्म पुर्याउन पाउँदा अत्यन्तै खुसी लागेको पनि बताउनुभयो। एनटिभी कोहलपुरका प्रमुख खनालले स्थानीय विकास र जनसरोकारमा स्थानीय तहसँग सहकार्य गर्दै जनतालाई सुसूचित बनाउन एनटिभी कोहलपुरको पहिलो प्राथमिकता भएको बताउनुभयो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। Every Saturday after 5 p.m. news only on NTV Kohalpur. तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रुकुम पश्चिमको मुसिकोटमा रहेको ऐतिहासिक मुसिकोट दरबार परिसरको पूर्वाधार निर्माणले दरबार क्षेत्रको स्वरूप फेरिएको छ। वडा नम्बर 4 स्थित मुसिकोट डाँडामा रहेको मुसिकोट दरबार परिसरमा निर्माण गरेको पदमार्ग, भ्यूटावर र रङरोगनले दरबार क्षेत्रको रूप नै फेरिएको छ। कर्णाली प्रदेश सरकार अन्तर्गत उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको गत आर्थिक वर्षको 50 लाख रुपैयाँको बजेटमा दरबार क्षेत्रमा पूर्वाधार निर्माण गरिएको मुसिकोट नगरपालिकाको भनाइ छ। निमित्त प्रमुख प्रशासकीय अधिकृत नरवीर खड्काका अनुसार पुरातात्विक तथा ऐतिहासिक महत्त्व बोकेको मुसिकोट दरबार बाह्य तथा आन्तरिक पर्यटकका लागि मुख्य आकर्षणको गन्तव्य रहेकाले दरबार परिसरमा पूर्वाधार निर्माण गरिएको हो। कोरोना महामारीका कारण हाल भने दरबार क्षेत्र बाह्य तथा आन्तरिक पर्यटकका लागि बन्द गरिएको छ। पश्चिम नवलपरासीको सुनवल नगरपालिका साथ ज्यामिरेमा अस्थायी प्रहरी चौकी स्थापना गरिएको छ। जिल्ला सुरक्षा समितिको निर्णय तथा प्रहरी प्रधान कार्यालयको स्वीकृतिमा जिल्ला प्रहरी कार्यालयको सुनवल नगरपालिकाको सहयोगमा अस्थायी प्रहरी चौकी स्थापना गरेको हो।
स्थानीयवासीको लामो समयदेखिको माग र पहलबाट स्थापित प्रहरी चौकीको सुनवल नगरपालिकाका प्रमुख भीमबहादुर थापा र प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। प्रमुख जिल्ला अधिकारी पाठकले प्रहरी र नागरिकको साझेदारीमा मात्रै शान्ति सुरक्षा कायम गर्न सकिने बताउनुभयो। सुनवल नगरपालिकाको सहयोगमा हाललाई 3 कोठे भवन निर्माण गरिएको छ। चौकीमा नाइट भिजन सीसीटीभी जडान गरिएको छ। उक्त चौकीमा प्रहरी सहायक निरीक्षकको नेतृत्वमा 2 ट्राफिक सहित 9 प्रहरी कर्मचारी खटाएको जिल्ला प्रहरी कार्यालय नलपरासीले जनाएको छ। अब आर्थिक समाचार। तुलसीपुर उपमहानगरपालिकाले बजार व्यवस्थित गर्ने क्रममा नयाँ तरकारी र फलफुल बजार निर्माण गरी सञ्चालनमा ल्याइएको छ। उपमहानगर नजिकै साँघुरो क्षेत्र रहेको तरकारी बजार खुल्ला क्षेत्रमा सरेपछि व्यवसाय र उपभोक्ता दुवैलाई किनबेचका लागि सहज भएको छ। तुलसीपुरमा व्यवस्थित तरकारी तथा फलफुल कृषि बजार सञ्चालनमा आएपछि तरकारी खरिद बिक्री गर्न सहज भएको छ। तुलसीपुर सेन्टर माविको जग्गा लिजमा ल्याएर उपमहानगरले आधुनिक र व्यवस्थित तरकारी तथा फलफुल बजार सञ्चालनमा ल्याएको हो। तुलसीपुर उपमहानगरपालिका र तरकारी तथा फलफुल व्यवसायीहरूको 1 करोड 80 लाख रुपियाँको लागतमा आधुनिक तरकारी तथा फलफुल कृषि बजार केन्द्र निर्माण भएको वडा नम्बर 6 का अध्यक्ष नवराज लामिछानेले बताउनुभयो। बजार व्यवस्थित गर्न र स्थानीय कृषकहरूले उत्पादन गरेको तरकारी बिक्रीका लागि पनि आवश्यक भएर नयाँ बजार निर्माण गरी सञ्चालन गरिएको अध्यक्ष लामिछानेले बताउनुभयो। त्यो बजारको केन्द्रबिन्दुमा तरकारी फलफुल बजार रहेको थियो। त्यो तरकारी फलफुल बजारलाई व्यवस्थित गर्नको लागि एउटा नयाँ ढङ्गको भौतिक पूर्वाधार निर्माण गरेर बजारलाई अलि व्यवस्थित गर्नको लागि तरकारी र फलफुल बजार भनेर हिजोको नगरपालिकासँग सटेको जमिनलाई चाहिँ त्यहाँबाट खाली गराएर अहिले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 को क्षेत्र माविको केही जमिनलाई लिजमा लिएर तरकारी फलफुल व्यवसायीहरूसँगको साझेदारीमा तुलसीपुर नगरपालिकाले एउटा आधुनिक र राम्रो तरिकाको व्यवस्थित तरकारी फलफुल बजार पनि बनेको छ। सुविधा सम्पन्न भौतिक संरचना, फराकिलो ठाउँ, सडक तथा यातायातको सहजता, सुरक्षा लगायतका सुविधा सहितको भवनमा व्यवसाय गर्न पाउँदा लामो समयदेखि टहरामा व्यवसाय गर्दै आएका तरकारी व्यवसायीहरू खुसी भएका छन्। विद्यालयको करिब 10 कट्ठा जमिनमा बजार केन्द्र निर्माण हुँदा आफूलाई समेत सहज भएको उपभोक्ताहरूको भनाइ छ। सन्तोष सुवेदी, एनटिभी कोइलपुर, प्रदेश नम्बर 5, दाङ। गएको साता कीर्तिमानी रेकर्ड बनाउँदै 1,03,500 रुपियाँमा कारोबार भएको सुनको मूल्यमा यो साता उताप चढाव देखिएको छ। आइतबारदेखि बुधबारसम्म निरन्तर ओह्रालो लागेको सुनको मूल्य बिहिबारबाट पुनः बढ्दै गएको छ। कारोबार हुने साताको अन्तिम दिन आज सुन बिहिबारको तुलनामा प्रति तोलामा 800 ले वृद्धि भएर 98,600 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। त्यस्तै बिहिबार 97,300 रुपियाँमा कारोबार भएको तेजाबी सुनको मूल्यमा आज 800 ले वृद्धि भएर 98,100 रुपियाँमा कारोबार भइरहेको छ। आज चाँदीको मूल्यमा हिजोको तुलनामा 60 रुपियाँले बढेर 1,355 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब खेलकुद समाचार। राष्ट्रिय फुटबल टोलीका एकजना खेलाडीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। खेलाडीलाई कोरोना संक्रमण देखिएपछि अखिल नेपाल फुटबल संघ एन्फाको कार्यालय पनि एक साताका लागि बन्द गरेको छ। विश्वकप छनौटको खेलका लागि तयारी स्वरूप प्रशिक्षण सुरु गर्नु अघि गरिएको परीक्षणमा एकजना खेलाडीमा पोजिटिभ देखिएको एन्फाले जनाएको छ। गत मंगलबार संक्रमित खेलाडीको स्वाब परीक्षण गरिएको थियो। संक्रमित खेलाडीको बिहिबारको परीक्षणमा नतिजा पोजिटिभ आएको थियो। एन्फाले तत्काल सूचना जारी गर्दै एक खेलाडीको पुनः परीक्षण गरिने बताएको थियो। बिहिबार दोस्रो पटक गरेको परीक्षणको रिपोर्ट समेत पोजिटिभ आएको हो। कोरोना देखिने खेलाडीको नाम भने गोप्य राखिएको छ। रिपोर्ट नेगेटिभ आएका खेलाडी र अफिसियलहरूलाई भने घर फिर्ता पठाइएको छ। एन्फाले भदौ 1 गतेबाट राष्ट्रिय फुटबल टिमको प्रशिक्षण सुरु गर्ने तयारी स्वरूप सबै खेलाडीलाई उपत्यकामा बोलाएको थियो। एन्फाले खेलाडीलाई होटल तथा निजी निवासमै राखेर कोरोना परीक्षण समेत सम्पन्न गरेको थियो। अन्तिम समयमा एसियाली फुटबल महासंघ एएफसीले छनौट खेल स्थगित गरेसँगै एन्फाले समेत प्रशिक्षण अनिश्चित समयका लागि स्थगित गरेको छ। अब मौसम सम्बन्धी जानकारी।
मनसुनी न्यून चापीय रेखा नेपालको पश्चिम दक्षिण तर्फ सर्दा केही दिनदेखि बदली भइरहेको मौसमका कारण आज प्रदेश 5 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मध्यमदेखि भारी वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै आज राति सामान्य बदली रही सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षा हुन सक्ने महाशाखाको पूर्वानुमान छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कालीकोटको महावै गाउँपालिका 3 नखुमा पहिरोले घर पुरिँदा 6 जनाको मृत्यु, मृतकहरू सबै एका घरका। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 100 नजिक, आज मात्र 594 जना कोरोना पुष्टि, कुल संक्रमितको संख्या 25,000 नाग्यो। कोरोना संक्रमणकै बीच प्रदेशहरूमा कतै निषेधाज्ञा त कतै लचकता, जोखिम नियन्त्रण गर्न आवश्यक सबै व्यवस्था मिलाउने प्रदेश 5 सरकारको निर्णय। राप्ती सोनारीको ऐतिहासिकता प्रचार गर्न एनटिपी कोहलपुरसँग सम्झौता, सहकार्य गाउँपालिकाको विकासमा कोसेढुङ्गा साबित हुने पालिकाको विश्वास। र राष्ट्रिय फुटबल टोलीका एक सदस्यलाई कोरोना संक्रमण पुष्टि, खेलाडीलाई कोरोना भएपछि एन्फा कार्यालय एक साता बन्द। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।